व्यवस्था की शासक जिम्मेवार बनी। अहिले यो नेपालको राजनीतिमा असाध्य महत्त्वपूर्ण विषय उठिरहेको छ। अहिले खास गरी यो पुष पाँच गतेको जुन चाहिँ घटना भयो, केपी शर्मा ओलीले आफू चाहिँ प्रधानमन्त्रीबाट हट्ने खतरा एकदम देखिसकेपछि आफ्नै पार्टीका बहुमत सांसदले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने सम्भावना देखिसकेपछि त्यो प्रधानमन्त्री पद जोगाउनको निम्ति उनले संविधानमै नभएको धारा, जबरजस्तीको धारा पनि भन्ने गर्छन् कसैले, एउटा जबरजस्तीको धारा चाहिँ उनले धारा पनि उल्लेख गरेका छैनन् आफूले। त्यो उनको चाहिँ विघटन गर्ने प्रस्तावमा धारै उल्लेख छैन, किन त्यो जबरजस्तीको धारा भनेर त कुनै संविधानमा लेखिन्छ लेखिँदैन। त्यस कारण चाहिँ उनले त्यो प्रयोग गरेर यो संसदको विघटन गर्नु पर्यो भनेर प्रस्ताव लगे र राष्ट्रपतिले चाहिँ फेरि त्यसलाई त्यसैको लागि प्रतीक्षा गरे जस्तै गरेर त्यो पुग्ने बित्तिकै चाहिँ तथास्तु भनिदिनु भयो र यो अहिले संसद विघटन भएको छ। र यो यसले नेपालको राजनीति चाहिँ अहिले तताएको छ, अहिले सडक पनि तात्न थालेका छन्। एउटा के भन्ने, त्यसलाई खुसी नै लागेको छ भनौँ, अब त्यसलाई हाम्रा कतिपय साथीहरू नेपालमा समाजवाद चाहिँ यही बाटोबाट आउँछ भनेर दावी गर्ने हाम्रा नेताहरूले के भन्नुहुन्थ्यो त्योभन्दा अगाडि, भने अब नेपालमा आन्दोलनको युग सकियो, आन्दोलन गर्नै पर्दैन, अब त्यो आन्दोलन त विगत भयो, अब इतिहास मात्रै भयो, अब चाहिँ आन्दोलन गर्नु पर्दै पर्दैन। जसले आन्दोलनको बाटो समातेका छन् तिनीहरू नबुझ्नेहरू हुन्, तिनीहरू उग्रवादी हुन् भनेर भन्नुहुन्थ्यो। तर तिनै नेताहरूको मुखबाट म आज के सुन्दैछु भने आन्दोलनदेखि बाहेक केही विकल्प छैन, जनताहरू हो, अब तपाईँहरू चाहिँ रगत दिन पनि तयार हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ। यहाँ ठुलै परिवर्तन आएछ मान्छेहरूको दिमागमा भन्ने लागेछ। यो चाहिँ केले ल्याइदियो त भन्दा त्यही पाँच गतेले ल्याइदिएको कुरा हो। र अहिले उहाँहरू एकअर्कोलाई आरोपित गरिराख्नु भएको छ र अहिले नेपालको राजनीतिलाई दुईवटा ध्रुवमा बाँड्ने चाहिँ एउटा बाँड्ने प्रयास भइरहेको छ। एक थरीले के भन्छन् भने यो ओलीले चाहिँ ल्याएको जुन प्रस्ताव हो यो प्रस्ताव चाहिँ प्रतिगमनकारी छ, त्यस कारण चाहिँ प्रतिगमनका विरुद्ध अब हामीहरू उठ्नु पर्यो र अब त्यसको विकल्प चाहिँ के भन्दा त्यही संसदको पुनर्स्थापना, अब उहाँहरूको एजेन्डा त्यही हो, त्यही संसदको पुनर्स्थापना। अब यो एजेन्डा कति ठिक छ भन्ने कुरा चाहिँ केले जज गर्ने त, अब अहिले संसदको पुनर्स्थापना गरियो भने त्यो के हुन्छ भने यही संसद त पुष चार गतेसम्म त यही संसद त थियो, त्यो पाँच गते विघटन भएन हो, त्यो चार गतेभन्दा अगाडि चाहिँ यो अढाई वर्ष पौने तिन वर्षमा के चाहिँ गर्थ्यो संसदले। अब त्यही संसदलाई फिर्ता गर्ने र उहाँले ओलीहरूलाई दोष लगाउनुहुन्छ, ओलीलाई निरङ्कुश सबै कुरा भन्नुभएको छ, हो पनि फेरि उनी त्यो नभएको पनि होइन, नभएको आरोप हो जस्तो पनि मलाई लाग्दैन, तर त्यो ओलीलाई चुन्ने त कुन हो, त्यही संसद त हो, त्यही संसदले चुनेको नेता भएर उनी प्रधानमन्त्री भए त हुन्, कसैले आकाशबाट झारिदिए होइन हुन्। अब त्यही ओलीलाई चुन्ने संसदको पुनर्स्थापना हुँदा चाहिँ नेपालमा डेमोक्रेसी आउने अनि समाजवाद आउने भन्ने पनि कहीँ हुन्छ, त्यो मिल्दै मिल्दैन उहाँहरूको तर्क। अर्को कुरो, ओलीले के भनेका छन् भने म त ताजा जनादेश खोजिया छु, मैले अरू के खोजिया छु र, किन जनताको आदेश खोज्नु चाहिँ के नराम्रो हो, तर उनको जनताको आदेशको पृष्ठभागमा हेर्दाखेरि के देखिन्छ भने आफू चाहिँ जब अविश्वासको प्रस्तावबाट चाहिँ त्यहाँबाट गुल्टी नै भइसकेपछि अब उनलाई ताजा जनादेशको याद आएछ उनलाई फेरि। त्यसो हुनाले त्यसले के गर्छ त भन्दा अब ताजा जनादेश ल्याएर ऊ आफू चाहिँ प्रधानमन्त्री भइसकेपछि अब समाजवादतिर जान्छ ओलीको लागि। ल हेर्नुहोस् त, अब यस्तो अवस्थामा हामीले कुन चाहिँलाई रोज्ने, जनता अहिले उनीहरूको चिन्ता के छ भने अहिलेसम्म हामीले जनआन्दोलन त भन्दै आयौँ तर जनआन्दोलन भएन, कार्यकर्ता आन्दोलन मात्रै भयो भन्ने छ, हाम्रा कार्यकर्ता मात्रै परिचालन भयो, जनता किन भएनन् भन्ने छ, जनता किन परिचालन हुन्। अब दुईवटा कुरा अगाडि सारिदिएको छ, कि त ओलीले भनेको चाहिँ चुनाव जुन हुनेवाला पनि छैन, फेरि त्यो ओलीले भन्ने गरेको चुनाव हुनेवाला पनि छैन, त्यसको सङ्केत त बुझिसकिएको छ नि। र पहिले नै हामीले यसलाई प्रतिगमनकारी पनि भनेको कारण के हो त भने हामीले नै यसलाई प्रतिगमनकारी नै भनेका छौँ, किन भनेका छौँ भने ओलीको उद्देश्य चाहिँ फेरि अर्को चुनाव गराउने हुँदै होइन,
ओलीले यो सत्ताको दुरुपयोग गरेर के सम्म गर्न सक्ने हो यहाँ धेरै चर्चा आएको छ सबैलाई हामीलाई थाहा पनि छ कि राष्ट्रपति शासन लागू हुँदैछ उनले त्यो गर्नको निम्ति हो या अर्को संकटकाल लगाउनको निम्ति हो भन्ने त्यसको दिनदिनै त्यो घटनाक्रमले पुष्टि गरिराखेछ त्यसकारण अब ओलीलाई समर्थन गरेर अब हामी के राष्ट्रपति शासन ल्याउने अब त्यही हो समाजवाद जाने बाटो फेरि अर्को चाहिँ संकटकाल लागू गरेर देशलाई अर्को चाहिँ विपत्तितिर लैजाने यो निरंकुशता लान्ने त्यो पनि होइन भनिसकेपछि अब यहाँनिर यो विषय जुन चाहिँ आएको छ अब यो विषयको महत्व यहाँनिर प्रश्न हुन्छ अब यहाँ धेरै साथीहरूले चाहिँ त्यहाँ भाषण गर्दा मैले सुने प्रचण्डजी माधवजीहरू उहाँहरू एकदम ओलीका हुन त 19 पृष्ठको त पेसै गर्नुभएको थियो अरे पार्टीमा प्रचण्डजीले अब ओलीले त्यसको जवाफ दिएर 19 जुनै 38 पेजको पेस गर्नुभयो कि त आफ्नो ठाउँमा छँदैछन् अहिले आमसभामा भनिने कुराहरू पनि तिनै हुन् ओलीले गर्दाखेरि यो सबै भएको हो सबै काम गरेको ओलीले यो निरङ्कुश पनि ओली नै हो बदमास ओली हो यसले सबै कुरा बिगार्यो यो भस्मासुर पनि यही हो यो कहाँबाट भस्मासुर आएछ र यो बिगार्यो अब नेपाली जनतालाई उहाँहरूले त्यो भन्दै हुनुहुन्छ के एउटा ओली भस्मासुर भएर नै यो सबै भएको हो त यस्तो इतिहासमा हुन्छ त्यसको निम्ति जिम्मेवार को यो अहिले संसदको विघटन गर्नु र नयाँ निर्वाचनको घोषणा गर्नु आफै त्यो असफलता त हो तर त्यो असफलता कसको असफलता हो के त्यो ओलीको मात्रै हो ओलीको त हो त्यो ओलीको मात्रै हो के हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ असफलता होइन त्यो नेकपा डबल नेकपाको पनि असफलता हो अब एउटा पार्टीको मात्रै असफलता हो कि पुरा सिस्टमको असफलता हो भन्दाखेरि त त्यहाँ कहीँ न कहीँ सिस्टममा त्रुटि छ कहीँ न कहीँ त्यो सिस्टमले त्यो लुपहोल दिएको छ त्यस्ता खालका भस्मासुरहरूलाई अवसर चाहिँ त्यही संविधानले दिएको छ त्यही व्यवस्थाले दिएको छ भने हामीले चाहिँ यो सबै ओलीलाई पन्साइदिएर यही भस्मासुरले गरिदिएको हो त्यस कारण अरू चाहिँ सबै ठिकठाक छ भन्न थाल्यौँ भने त्यो वस्तुवादी हुँदैन त्यो त पुष्टि भएको कुरा हो नि त्यो हामीले भनेर पूर्वाग्रह लिएर भनेको कुरा त होइन व्यवहारले पुष्टि भएको कुरालाई हामीले मान्नु पऱ्यो अस्ति एउटा कार्यक्रममा उहाँ डब नेकपाका साथीहरूले उहाँ राख्नु भएको थियो मैले त्यही कुरा उठाएको थिएँ पछि माधवजीले चाहिँ त्यसको जवाफ दिनुभयो नि तपाईँहरूले भन्नुहोस् अब एकजना व्यक्तिले गरेर सबै कुरा हुन्छ उदाहरणको लागि अमेरिकाको राष्ट्रपतिले त अब त्यो त्यसलाई त अर्ध पागलै भन्छन् सबैले राष्ट्रपतिको चुनाव हार्ने भइसकेपछि अब उसले चाहिँ त्यहाँ गएर झन्नै चाहिँ कु नै गरेको थियो संसदमा संसद भवनलाई अब त्यसपछि पनि राष्ट्रपतिको नयाँ राष्ट्रपतिको शपथ ग्रहण गर्ने दिन चाहिँ विद्रोह गर्ने तयारी गर्यो भनेर पुरै चाहिँ सेक्युरिटी अलर्ट थियो अमेरिकाभरि अब तैपनि अमेरिकाको राष्ट्रपति त पावरफुल छ नि उसले धेरै कुरा गर्न सक्छ तर त्यो ट्रम्पले त जे मन लाग्यो त्यही गर्न त पाएन नि या ट्रम्प जस्तै ओलीले चाहिँ जे मन लाग्यो त्यही गर्दा नि हुने कहाँबाट हुन्छ यदि त्यो सिस्टम बलियो छ भने सिस्टम ठिक छ भने कसरी हुनसक्छ त्यो त्यस कारण चाहिँ कुरा के हो भने हामीले अब यो जो मुद्दा आएको छ यो आइसकेपछि जुन चाहिँ यहाँको व्यवहारले यहाँको परिस्थितिले जुन कुरा पुष्टि गरेको छ त्यो कुरालाई हामी अस्वीकार नगरौँ मैले के भन्छु भने आफ्नै कुरा लाग्नुभन्दा पनि म के भन्न चाहन्छु भने यहाँ धेरै पार्टीका नेताहरू हुनुहुन्छ यो कुरा त यहाँहरूले महसुस गर्नु पऱ्यो नि तपाईँहरूले यो जुन संविधान छ यो नै सर्वोत्कृष्ट भनेर जुन तपाईँहरू भन्नुहुन्छ यो त गलत साबित भयो नि तपाईँहरूले यो सिस्टम नै सबैभन्दा राम्रो छ भन्नुहुन्थ्यो खोइ त प्रमाणित गरेर देखाउनु भयो त तपाईँहरूले प्रमाणित त अर्कै कुरा भयो नि त तपाईँहरूको सिस्टम त 5 वर्ष त चलेन अनि कसरी उत्कृष्ट भयो त ल भन्नुहोस् त कतिपय साथीहरूले समाजवादको कुरा उठाउनु भएको छ चिनको रुसको इत्यादि भन्नुहुन्छ रुसको समाजवाद त चलेको धेरै भयो नि त 1949 क्रान्ति भएको हो त्यहाँबाट त चलिरहेको छ त्यो सिस्टम त चिनको भनिसकेपछि अब त्यो व्यवस्था टिकिरहेको छ तपाईँहरूको व्यवस्था त 5 वर्ष पनि चलेन यो पुष्टि भइसकेपछि पनि अब तपाईँहरू के भन्नुहुन्छ भने अघि हाम्रो सुरेन्द्रजीले पनि भन्नुभयो अब यी यहीँ हुनुहुन्छ सुरेन्द्र पाण्डे सुरेन्द्र पाण्डेजीले भन्नुभयो
अब यो अलिअलि त त्यो व्यवस्थाको पनि हो तर मुख्य चाहिँ पात्रको दोष भनेर भन्नु हो होइन अब तपाईहरु सबैले सोच्ने बेला आयो तपाईहरुको व्यवहारले पुष्टि गर्यो नि त त्यो त साबित गरेको कुरा हो तपाईहरुलाई 5 वर्ष जनआदेश दिएको हो नि त नेपाली जनतालाई नि बिचारा त्यहाँ भन्दा के गर्नु हुने उनलाई जो अधिकार दिएछ लौ त अब एकदम राम्रो तरिकाले शान्तिपूर्ण तरिकाले समाजवाद ल्याउने समृद्ध नेपाल बनाउने सबै नेपालीलाई सुखी बनाउने हो भने ल्याउन त भनेर भोट हालदिए र करिब करिब 2/3 बहुमत ल्याएको चाहिँ सरकारको 5 वर्ष टिक्ने हैसियत भएन अभिगत यो भयो भनेपछि यो तपाईहरुको सिस्टम त फेलियर भयो सिस्टमै फेलियर भयो नि त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ दिमाग चाहिँ खुला राख प्राय जसो हाम्रो साथीहरुले के भन्नुहुन्छ भने कम्युनिस्टहरुको चाहिँ दिमाग खुला राख्दैनन् उनीहरुको एउटा डगमा हुन्छ एउटा लाइन हुन्छ त्यही लाइन मिलोस कि नमिलोस जति बेला पनि त्यही भट्याउने हो त्यही लागू गर्छु भन्ने हो भनेर उहाँहरु भन्नुहुन्छ तर अब त्यो तपाईहरुमा लागू हुन थाल्यो अब फेलियर भइसक्यो व्यवहारमा देखिसक्यो अब त्यही व्यवस्थाले हुन्छ भन्नुहुन्छ तपाई खै त तपाईहरुले भनेको मिलेन अवैज्ञानिक भयो यो त्यसकारण चाहिँ मैले के भन्न खोज भनेको भने तपाईहरु म के अनुरोध गर्छु भने तपाई चाहिँ कम्युनिस्टलाई लगाउने गरेको आरोप अब तपाईतिर फर्किन आट्यो त्यो आरोप चाहिँ सिद्ध नहोस् तपाईहरु खुला दिमाग राख्नु अब छोडदिनुस् यो कति सिट ल्याइयो कसरी संविधान लेखियो अब त्यो लामो इतिहास छ कसरी पहिलो संविधान सभाबाट निर्वाचित संविधान किन खारेज भयो र दोस्रो कसरी बन्यो यो संविधान बन्ने प्रक्रियाहरु के भयो त्यो हामीलाई थाहा छ अब यो विषयवस्तु यहाँ ल्याएर साध्य पनि छैन त्यसकारण चाहिँ कुरा के हो भने अब म उहाँहरुसँग तपाईहरुसँग के अनुरोध गर्न चाहन्छु भने हामी यो बन्द दिमाग नराखौं खुला दिमाग राखौं र अब के गरौं भने अब तपाईहरुलाई एउटा ठूलो भ्रम पनि होला कि अब हामी यो संसदमा भएका पार्टीले सबै कुराको निर्णय गर्ने हो होइन संसदमा भएका पार्टीले सबै कुराको निर्णय गर्ने हो भन्ने तपाईहरुलाई त्यस्तो लाग्ला तर तपाईहरुले मात्र निर्णय गरेर पुग्दैन त्यो तपाईहरुको मात्र हातमा छैन त्यो कुरा त्यसकारण चाहिँ अब व्यवहारले जे कुरा पुष्टि गरेको छ त्यो वैज्ञानिक कुरा चाहिँ त्यही हो त्यसलाई अब हामीले आत्मसात गरौं र हामी के गरौं भने अब यो सबै कुराहरु लाई एक ठाउँमा राखेर अब हामी छलफल चलाऊ जस्तो हाम्रो कर्णजीत जीले भन्नु भयो उहाँले त एउटा ठोस रूपमा यो एउटा यो चाहिँ सरकार यस्तो भन्नु भयो अहिले त्यो कुरा नभन्नु म चाहिँ त्यो अहिले भन्न चाहन्न र हामी सल्लाह गरौं अब तर विकल्पको लागि चाहिँ तयार हुँ तपाईहरु अब यसैमा नअडिनुस् अब अडिएर तपाईहरुको वैज्ञानिकता पुष्टि हुँदैन अब व्यवहारले त्यो जे पुष्टि गरेको छ त्यसलाई चाहिँ हामीले स्वीकार गरेर जाउँ त्यसकारण बन्द दिमागले नसोच्नुस् अब तपाईहरुले संविधान अगालो हालेर चाहिँ अब सबै कुरा हुन्छ भन्न थाल्नु हो भने तपाईहरु त्यहाँबाट चिप्लिनु भयो तपाईको संविधान किन अगालो हालिरहनु हुन्छ फेल खाइसक्यो अनि फेरि यसैलाई कानमा हालेर फेरि घुमाइरहेर नेपाली जनतालाई अब हामी धेरै धोका नदिउँ कति दुःख दिनु नेपाली जनता त्यसकारण चाहिँ कुरा के गरौँ भने तपाईँहरू सबैले रियलाइज गरिदिनु भयो भने नयाँ तरिकाले जाउँ भनेर तपाईँहरूले रियलाइज गरिदिनु भयो भने सजिलो हुन्छ शान्तिपूर्ण तरिकाले हामीले हल निकाल्न सक्छौँ किनभने सबै क्रान्तिकारीहरूको लागि पनि के हो त भने सकेसम्म शान्तिपूर्ण तरिकाले हामी समाजको समस्या हल गर्न चाहन्छौँ कसैलाई पनि हतियार उठाउने रहर हुँदैन हामीले जनयुद्ध 10 वर्ष चलाइरहँदा पनि कहिले पनि हामीलाई त्यो रहर भएर जनयुद्ध गरेकै होइन हामीले भनेका छौँ रहर होइन हाम्रो यो बाध्यता हो भनेर त्यसकारण चाहिँ यदि यसलाई शान्तिपूर्ण तरिकाले निकास दिने हो भने अहिले यहाँ भएका मुख्य पार्टीहरू संसदमा भएका नभएका पार्टीहरू एउटा खुला दिमागले आउनुहोस् अब हामी अर्को विकल्पको खोजी गरौँ अब हामी छलफल चलाउँ अर्को विकल्प के हो अहिले मेरो यही हो भनेर पनि हामी इम्पोज नगरौँ तर अर्को विकल्प के हो भन्ने कुरा चाहिँ अब छलफलबाट टुङ्ग्याउँ भनेर तपाईँहरू आउनुभयो भने शान्तिपूर्ण तरिकाले निकास निकाल्न सकिन्छ अहिले हामीलाई अहिलेसम्म त्यसको सम्भावना छ भन्ने लाग्छ तर तपाईँहरू अब जस्तो हाम्रो सुरेन्द्रजीले भन्नुभयो अहिलेलाई चाहिँ त्यही हो अरू केही छैन भनेर हामी त्यहाँतिर नजाउँ होइन त्यो मात्रै भएर नहुने भइसक्यो नि त अब त्यसकारण चाहिँ कुरा के हो भने खुला दिलले आउँ हामी चाहिँ एउटा सम्मेलनको आयोजना गरौँ छलफलको आयोजना गरौँ के विकल्प दिँदा नेपाललाई ठिक हुन्छ समाजवाद ल्याउनेले पनि न्याय जनवाद ल्याउने जनगणतन्त्र ल्याउनेले अथवा वैज्ञानिक समाजवाद ल्याउनेले पनि भनेको कुरा के हो भने देशलाई नै अगाडि बढाउनको निम्ति ल्याएको हो त्यो त्यसकारण चाहिँ कुरा के हो भने यो
यता तिर जौ हामी र यो गरियो भने शान्तिपूर्ण तरिकाले नेपालमा फेरि अर्को निकास निकाल्न सकिन्छ र जनताले यसलाई समर्थन गर्छ तपाईलाई जो चिन्ता छ कार्यकर्ता आन्दोलन मात्रै भयो भन्ने होइन भने तपाईले कार्यकर्तालाई त ल्याएर प्रदर्शन गर्नु होला एक दुई महिना दुई तीन महिना अब सर्वोच्चले अदालतले चाहिँ निर्णय नदिनासम्म त्यो सर्वोच्चलाई प्रभाव पार्नको निम्ति अब तपाईहरुले कम्पिटिसन गर्नु होला अब 23 गते चाहिँ एउटा ओलीले म देखाइदिन्छु चाहिँ कस्तो हुँदो रहेछ जनसभा भनेर भन्या छन् उले देखाइदिन्छ भने हामी झन् बढी देखाइदिन्छु भनेर 28 गते राख्नु भएको छ तपाईहरु यसै यही गरिरहेर चाहिँ कार्यकर्तालाई देखाइरहेर कति सम्म चाहिँ तपाईहरु चलाउनु हुन्छ त्यो पनि चल्दैन किनभने जनतालाई त उसको हित हुने राष्ट्र र जनताको हित हुने एजेन्डा नदेखेपछि त जनता त्यहाँ आउँदैन त्यसकारण कुरा के गरौं भने त्यसलाई दोहोर्याइरहनु भन्दा सम्पूर्ण राजनीतिक शक्तिहरुको एउटा सम्मेलन गरौं र हामी आफ्नो छलफलहरु गरौं र नेपाललाई जे गर्दाखेरि जुन तरिकाले अगाडि बढाउन सजिलो हुन्छ हामी त्यही गरौंला नेपाली हाम्रो हामीलाई बुझेकै कुरा हो यदि समाजवादलाई हामीले यहाँ ल्यायौं भने पनि नेपाली विशेषताकै समाजवाद हुन्छ सन् 1917 मा 19 मा भएको रुसको जस्तो हुँदैन नेपालमा नयाँ जनवादी व्यवस्था जनगणतन्त्र आयो भने पनि चीनको 1949 को जस्तोको जनगणतन्त्र हुँदैन नेपाली विशेषताको हुन्छ त्यसकारण नेपाली विशेषता अनुसारको व्यवस्था ल्याऊ र नेपाललाई साच्चै समृद्ध बनाऊ र नेपालीलाई सुखी बनाऊ म अहिले यति नै कुराहरू राख्दै म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु मैले आयोजक साथीलाई संसदीय व्यवस्था गलत छ त्यसलाई हटाउनु पर्छ भन्नुभयो अघि कर्णजीत ज्यूले पनि त्यही भन्नुभयो र सम्भवत संसद बाहिर भएका कम्युनिस्ट पार्टीहरुको धारणा यही होला हजुरले नेतृत्व गर्नुहुन्छ त्यसको त्यसकारण उतातिर संसदीय व्यवस्थाका पक्षपातीहरु जस्तो कांग्रेस एमाले लगायत रापरपा समेत यो व्यवस्था जोगाउन एकजुट भएर आउँदाखेरि तपाईहरु जो क्रान्तिकारी भन्नुहुन्छ आफुलाई एकजुट भएर गएकै देखिदैन अब यो विषयमा चाहिँ के छ भने यो कम्युनिस्टहरु फुटेर हैरान भएको नेपाली जनता नेपाली समाजमा उहाँहरुको दुईटा पार्टीहरु जब मिले एमाले र माओवादी केन्द्रमा छुटकरीमा भन्छु किन समय गयो भन्ने मलाई थाहा छ धेरै जना साथीहरु हुन्छ त्यसकारण चाहिँ त्यसबाट त उहाँले ठूलो भ्रम पार्नुभयो कम्युनिस्टहरु जति त जम्मै आइसके सबै मिले यति नै हो कम्युनिस्ट भनेको त्यो बाहिर भएका छिटपुटहरु त केही पनि होइन यसले नाम लेखेका छन् हिँडेका छन् तिनको अरु केही काम छैन बुझ्नु ओर्नु छैन त्यस्तै मान्छेहरुको चाहिँ जमात अलिअलि छ हामी हौ भनेर भन्थे तर अहिले यो असफल भइसकेपछि यो भन्दा बाहिर रहेका कम्युनिस्टहरु मिल्नु पर्छ भन्ने एउटा ठूलो जनताको चाहना फेरि यतातिर आयो बाहिर कम्युनिस्टहरु छन् ती मिल्नु पर्छ भन्ने त्यसलाई पनि हामीले राम्ररी सुनेका छौँ र हामी के गरिरहेका छौँ भने विचार मिल्नेहरुको बिचमा सकिन्छ भने पार्टी एकता गर्ने सकिँदैन भनेदेखि दीर्घकालीन संयुक्त मोर्चा गर्ने त्यो पनि सकिँदैन भने कार्यकर्ता एकता गर्ने तर हामी कुनै न कुनै किसिमले हो त्यही त यो चाहिँ ऋषि सर पनि हुनुहुन्छ अर्को एउटा सानो कुरा तपाईहरु भन्ने बेला संसारका मजदुरहरु एक हुँ भन्नुहुन्छ नारा पनि छ तर हुने बेला आफ्नै विचार मिल्नेहरुको पनि एउटा पार्टी अथवा संगठन हुन सक्दैन एक एउटा यसैमा यो कम्युनिस्ट आन्दोलनको विशेषज्ञ जसले कम्युनिस्ट आन्दोलन विषयमा पीएचडी गर्नुभएको छ विद्याभारती उहाँको निष्कर्ष के छ भने नेपालका जो पनि कम्युनिस्ट पार्टीमा बसेका मानिसहरू हुनुहुन्छ तपाईँ व्यक्तित्वहरू ती कोही पनि कम्युनिस्ट हुनु हुँदैन होइन भन्ने अहिले उहाँले भन्नु होला सायद आफ्नो पालोमा यसलाई के भन्नुहुन्छ त्यो त्यो नारा अहिले पनि यथावतै छ अब पछि गएर बरु लेनिनले त्यसमा थप पनि गर्नुभयो संसारका मजदुरहरू र उत्पीडित वर्ग जातिहरू एक हौँ भन्नुभयो त्यो सबैलाई एकताबद्ध गर्ने नै हो हामीले साँच्चै कम्युनिस्ट पार्टी भएदेखि सायद यस्तो धेरै फुट हुँदैन थियो कि होला त्यहाँ कुनै न कुनै चाहिँ सक्कली र नक्कली त परेकै छ अब हामी चाहिँ ठिक अरू बेठिक त भन्न मिल्दैन पनि मैले तर केही न केही चाहिँ गल्ती भएर नै कम्युनिस्ट पार्टी फुट्यो किनभने कम्युनिस्टको सिद्धान्त अनुसार कम्युनिस्ट पार्टी सर्वहारा वर्गको पार्टी हो र एउटा वर्गका किन धेरै पार्टी हुन्छ मिल्दैन नि सैद्धान्तिक रूपले त उहाँ प्रोफेसर साहबले भन्नुभयो त्यो ठिकै हो म पनि त्यसमा सहमतै हो किनभने वर्गकोले प्रतिनिधित्व गर्छ पार्टीले जब सर्वहारा वर्गको पार्टी हो भने त एउटै हुनुपर्छ नि किन 10-20 पार्टी भइरहनु त्यहाँ कहीँ न कहीँ त्रुटि छ त्यो कुरालाई चाहिँ हामीले मान्छौँ र हाम्रा कमी कमजोरी नि के हुन् त्यसलाई हामीले फेरि सच्याउनु पनि पर्छ र अरू साथीहरूका छन् भने उहाँहरूले पनि सच्याउने ध्यान दिनुहुन्छ र हामीले चाहिँ तपाईँले जुन भन्नुभयो अब एकताको प्रयास चाहिँ हाम्रो चलिरहेको छ अब हामी अगाडि बढिरहेको छ होइन अहिले त्यस्तो डेडलाइन त छैन एउटा वक्तव्य त तपाईँहरूले पढिहाल्नुभयो
अब त्यसै के आधारमा हामी अगाडि बढौं र समय चाहिँ मैले सायद अलिकति बढी गयो कि जस्तो लाग्यो।